1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। विचलित भए तपाईँ बाटो छोड्नु नत्र पार्टीले हटाउँछ भन्दै नेता कार्यकर्तालाई रविको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि छानबिन गर्नु पर्दैन भन्दै संसदीय समितिको बैठकमा रवि लामिछाने कड्किएर सोधे प्रश्न। सुन तस्करी प्रकरणको छानबिन सिआइबीले गर्न सक्दैन भन्दै नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठको आरोप। सुन प्रकरणमा जोडिएका नेताहरूको सफाई माओवादीले दिन सक्दैन भन्दै सांसद लेखनाथ दाहालको स्पष्टीकरण। अवरुद्ध संसद खोलौं, सुन तस्करी छानबिनमा सघाउँ भन्दै जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीको प्रस्ताव। सुन तस्करी प्रकरणबारे प्रधानमन्त्री र गृहमन्त्रीको जवाब संसदमा सुन्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। 1 क्विन्टल सुन प्रकरणको थप अनुसन्धानको जिम्मा सिआइबीलाई दिने प्रधानमन्त्रीले दिए ठाडो निर्देशन। 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान कहाँ पुग्यो, के भइरहेको छ अहिलेसम्म, यसको विषयमा पुरै जानकारी। राज्य सत्ता नै लुटपाट र भ्रष्टाचारमा लागेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूको पनि छानबिन गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको प्रतिबद्धता। द्वन्द्वका घटनालाई बारम्बार बल्झाइराख्नु मानवाधिकार उल्लङ्घन रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। एपीजी बनेर एक पटक पनि बैठक बस्न नसक्नु सरकारको कमजोरी रहेको पूर्व परराष्ट्र मन्त्री नीलाम्बर आचार्यको आरोप। भारतको समर्थन नहुँदा सरकार टिक्न नसक्ने मनस्थितिमा प्रधानमन्त्री रहेको राप्रपाका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको दाबी। वर्तमान संविधानलाई पूर्णता दिने काम नै नेपाल समाजवादी पार्टीको मुख्य कार्यभार रहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जिकिर। भारतसँगका सन्धि र सीमा समस्या समझदारीमा नै समाधान गर्न सक्नुपर्ने राप्रपा नेपालका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाको सुझाव। पार्टीको संगठन विस्तारमा ध्यान दिन पार्टी नेतृत्वमाथि नेकपा माओवादी केन्द्रका नेताहरूको दबाव। सुन तस्करीमा जोडिएका कृष्ण बहादुर महरा र उनका छोरामाथि छानबिन गर्न माओवादी बैठकमै उठ्यो माग। त्रिवीको शैक्षिक सुधारमा प्रधानमन्त्री आफै प्रतिबद्ध हुनुपर्ने प्रतिनिधि सभाका सांसदहरूको टिप्पणी। विद्युतीय हाजिर मेसिन प्राध्यापकहरूले नै बोकेर हिँडिदिए भन्दै त्रिवीका उपकुलपति बास्कोटाको आरोप। प्रधानमन्त्रीले मलाई 6 महिने मन्त्री बनाउने प्रस्ताव गर्नु भएको थियो तर मैले अस्वीकार गरेँ भन्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको दाबी। टिकापुर द्वन्द्व गराउनेहरूले मलाई समाप्त होस् भन्ने चाहेका छन् भन्दै रेशम चौधरीले फेसबुकमा लेखे स्टाटस। सरकारले गैर सरकारी संस्थालाई देशद्रोहीलाई जस्तो व्यवहार गरेको गैर सरकारी संस्थाहरूको दाबी। दोलखामा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 2 पुग्यो। पोखराको फोहोर 9 दिनदेखि सडकमै, सर्वदलीय वार्ता पनि मिल्न सकेन। लम्पी स्किन महामारीले 48,000 पशु मरेको तथ्याङ्क, 54 अर्ब भन्दा बढीको क्षति भयो। रोहित हत्या प्रकरणमा हतियार व्यवस्थापक सहित 4 जना पक्राउ परे। ठेक्कापट्टा गर्ने वीरा भारतीले बस भित्रबाट आफ्नो 11 लाख रुपैयाँ हराएको भन्दै प्रहरीमा खबर गरे। बस भित्रका सबैलाई चौकीमा लगेर खानतलासी गर्दा पनि भेटिएन 11 लाख। भारतीले भने अनुसारको घटना नै भयो कि भएन भन्नेमा प्रहरी नै सशंकित। भोकमरी विरुद्ध बहुपक्षीय प्रणालीको विकास गरौं भन्दै संयुक्त राष्ट्र संघीय भोकमरी रोकथाम तथा न्यूनीकरण संयोजक रिना घेलानीको भनाई। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। सरकारले नै हामीलाई लुट्यो भन्दै निर्माण व्यवसायीहरूको आरोप। इन्जिनियरिङ पढाइको शुल्क नबढाउन माग गर्दै विद्यार्थीहरूको प्रदर्शन। गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान राख्नु नहुने गैर सरकारी संस्था महासंघको टिप्पणी। बजारीकरणमा सहज होस् भन्दै आयोजना गरिएको हाते कागजको मेला सम्पन्न। मुलुकको कठिन समयले निजी क्षेत्रको सहकार्य माग गरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको दाबी। पछिल्लो 2 महिनामा युक्रेनका 43,000 सैनिक मारिएको रुसको दाबी। सर्वोच्चद्वारा भारतीय कांग्रेस नेता राहुल गान्धी माथिको सजायमा रोक। सांसद पद पुनर्बहाली। भारतको उत्तराखण्डमा पहिरोमा परि एकै परिवारका 7 जना सहित 13 जना नेपाली बेपत्ता भए। 18 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेटबाट नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले लिए सन्यास। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटुका समस्या, मुटु रोगको कारण उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 20 गते शनिबार ईस्वी सन् 2023 अगस्त 5 तारिक। आज अधिक साउन कृष्ण चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य झिक्याउने बेल आइकनलाई क्लिक गर्नुहोला।
दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभागले गरेर मात्रै नपुग्ने बताउनु भएको हो। उहाँले यस प्रकरणमा सङ्गठित अपराध, नागरिकता, पासपोर्ट कीर्ति, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएको भन्दै सो विषयमा पनि अनुसन्धान हुनुपर्ने बताउनु भयो। उहाँले यी विषयहरूमा यतिका दिनसम्म अनुसन्धान हुन नसक्ने गम्भीर विषय भएको बताउनु भयो। उहाँले यस प्रकरणलाई छानबिन गर्न आयोगको आवश्यक रहेको पनि बताउनु भएको छ। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको राजस्व अनुसन्धानले सुरुवात गर्यो, ठिक छ, प्रशंसै गरौँ अहिलेलाई उहाँले भन्नुभयो। तर यो विषयलाई यतिमा मात्रै सीमित राख्नुपर्ने अवस्था रहेन, किनभने यसमा सङ्गठित अपराध पनि जोडियो, सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट र नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो, अन्तर्देशीय अपराध पनि यहाँ देखियो, मिलिमतो, संरक्षण जस्ता कयौं कसुरहरू यसमा देखिए। अनुसन्धान गर्न कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो गम्भीर विषय भयो। यही बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना, संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी देखिरहेका छौँ कि यति ठुलो काण्डलाई हामीले किन नजरअन्दाज गर्यौँ। म अनुरोध गर्न चाहन्छु, छानबिन अगाडि बढाउनका लागि आजकै बैठकले निर्देशन दिनु पर्यो। जाँचबुझ आयोगको आवश्यकता छैन। छलफलका लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु, आवश्यकता छ जस्तो लाग्छ मलाई, उहाँको भनाइरहेको छ। उहाँले भेपमा सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम समेत जोडिएको भन्ने पनि प्रहरीले सामान्य सोधपुछ गर्न समेत आँट नदेखाएको बताउनु भयो। प्रहरीले मिडिया ट्रायल गरिरहेको उहाँको भनाइ छ। उहाँ निर्दोष हो भने उहाँलाई पनि त आफू निर्दोष हुँ भन्ने ग्राउन्ड त अनुसन्धानले नै देला नि। मोबाइल उहाँको होइन भनिदिएपछि यदि त्यो मोबाइल उहाँको रहेछ भने त त्यो मोबाइलमा भएका कुराकानी, संयोगपटक भएको कम्युनिकेसन, कुराकानीको स्वामित्व त फोन जसको हो उसले त लिनु पर्ला। मैले चलाएको मेरो टेलिफोन नम्बर मेरो हो कि होइन भन्ने कुराको अनुसन्धान गर्न पनि यति धेरै टाउको दुखाउनु पर्छ र अनुसन्धान कसले गर्ने? अहिले समस्या के भइरहेको छ भने प्रहरीलाई गाह्रो भयो, प्रहरीले मिडिया ट्रायल गरिदिएको छ। सामान्य सोधपुछ समेत गर्न सक्ने आँट देखिँदैन। यो त उहाँलाई पनि निर्दोष प्रमाणित हुने अवसर त दिनु पर्ला नि, जो माथि आरोप लागेको छ। रवि लामिछानेको भनाइ छ। लामिछानेले ललिता निवास जग्गा प्रकरणमा 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले कर्मचारीलाई छानबिन गरिएको तर मन्त्री परिषदबाट नीतिगत निर्णय गराउने तत्कालीन प्रधानमन्त्रीहरूलाई छानबिन नगरिएको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने प्रावधान छ कि छैन भनेर प्रश्न समेत गर्नुभयो। निर्णय गर्ने मन्त्री परिषद बैठकको अध्यक्षता गर्नुहुने प्रधानमन्त्री द्वयलाई चाहिँ छानबिन गर्नुपर्ने हो कि होइन? प्रधानमन्त्री भइसकेका मान्छेलाई प्रधानमन्त्री भएका आधारमा छानबिनमै सहभागी नहुनुपर्ने त्यस्तो उन्मुक्तिको कहीँ प्रावधान छ कि? एकदम स्पष्ट रूपमा मैले यो कुरा राख्न चाहे, उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था गर्नुपर्ने र नो भोटको व्यवस्था पनि लागू गर्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव सुन तस्करी प्रकरणमा जुन खालको आशंका रवि लामिछानेले समितिको बैठकमै व्यक्त गर्नु भएको छ, सँगसँगै उहाँले अझै यसलाई यो अनुसन्धानलाई फराकिलो बनाउनुपर्छ भनेर बैठकमा कड्किएरै प्रश्नहरू सोध्नु भएको छ। अनि ललिता निवास जग्गा प्रकरणमा 2 पूर्व प्रधानमन्त्रीहरूलाई किन कारबाही नगर्ने भन्दै उहाँले ठाडो प्रश्न सोध्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना नेता कार्यकर्ताहरूलाई इमान्दारिताभन्दा बाहिर गई पार्टी निर्मम हुने चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इमान्दार भएर काम गर्ने कार्यकर्ताहरू पार्टीमा आवश्यक रहेको बताउँदै त्योबाट विचलित भई आफै बाटो छोड्न सुझाव दिनुभयो। उहाँले पुराना राजनैतिक दलहरू रासोपामा प्रवेश गर्दा त्यहाँको गलत क्रियाकलाप आउन नदिनेमा चनाखो हुनुपर्ने बताउनुभयो। पुराना राजनैतिक दलहरू रासोपामा प्रवेश गर्दा त्यहाँको गलत क्रियाकलाप आउनु हुँदैन, कहीँ विचलित भएका बाटो छोड्नु होला, नभए रासोपाले तपाईँलाई हटाउँछ, उहाँले चेतावनी दिनुभयो। उहाँले पार्टीभित्र बलियो र मजबुत हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, हामीलाई कसैले लडाउन सक्दैन, हामी आफ्नै गोडामा अल्झिएर लड्यौँ भने अर्कालाई दोष दिन पाउँदैनौँ, उहाँको भनाइ छ। आगामी 4 वर्ष प्रतिबद्ध भएर र स्वार्थभन्दा माथि उठेर काम गर्न पनि लामिछानेले सुझाव दिनुभयो, नत्र ठुलो निराशा आउने उहाँको बुझाइ छ। उहाँले केही समय अघि विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा काम गर्ने अवसर दिएको विषयमा टिप्पणी भइरहेको उल्लेख गर्दै अहिलेसम्म 300ले नेपाल फर्कन आवेदन दिएको समेत जानकारी दिनुभयो। लामिछानेले
आफू र आफ्नो पार्टी शिक्षा र स्वास्थ्यको सुधारमा लागिरहेको बताउनुभयो। यो देशमा सबैको स्वास्थ्यमा पहुँच बनाउन राजनीतिमा लागेका हौँ। शिक्षा नीतिका कारण विश्व बजारमा हाम्रा विद्यार्थी प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। उहाँले भन्नुभयो प्रविधिसँग शिक्षालाई जोड्नु छ, यसका लागि हामी सङ्घर्ष गरिरहेका छौँ उहाँको भनाइ छ। बालबालिकादेखि वृद्धसम्मले भरोसा गरिरहेको भन्दै उक्त भरोसालाई मर्न दिन नहुने उहाँको भनाइ छ। नेपाली जनताले आशा र भरोसाको आँखाले हेरिरहेका छन्, हामी भाग्यमानी छौँ। हाम्रो 6 महिनामा 21 सांसद हुनुहुन्छ। उहाँले भन्नुभयो हामीलाई गल्ती गर्ने छुट छैन। आगामी निर्वाचनको तयारीका लागि योग्य र सक्षम व्यक्तिलाई समेट्ने अभियानमा पार्टी लागिरहेको लामिछानेले बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सिआइबीले गर्न नसक्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सिआइबीले गर्न नसक्ने बताउनु भएको हो। उहाँले सो प्रकरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह समावेश भएको भन्दै छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने बताउनुभयो। सुन तस्करी प्रकरणलाई सरकारले खेलाची गरिरहेको उहाँको भनाइ छ। उहाँले हालसम्म मुख्य मान्छेलाई समात्न नसकेको भन्दै सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाउनुभयो। उहाँले सरकारले प्रचारबाजी मात्र गरिरहेको उल्लेख गर्दै प्रचारबाजी बन्द गरेर सबै प्रकरण ठीक ढंगले छानबिन गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले लाभको पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भएको छ। केन्द्रीय समितिको बैठकमा आफूले सार्वजनिक लाभको पदमा बस्ने मन्त्री, राजदूत लगायतको विषय गम्भीर समीक्षा गर्नुपर्ने बताएको उहाँले भन्नुभएको छ। भ्रष्टाचारको जरा पुगेको ठाउँसम्म सरकार पुग्नुपर्ने उहाँले बताउनुभयो। पार्टीको नेताको नाम जोडिएपछि आफूले स्पष्टीकरण दिनुको सट्टा छानबिनका लागि सरकारलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो महराज्यले पनि मेरो संलग्नता छैन, जुन टेलिफोन नम्बर मैले प्रयोग गरेको छैन भन्नुभएको छ। तर प्रश्न उठेपछि सरकारको निकायले अनुसन्धानका लागि अर्को विज्ञप्ति जारी गर्नुपर्छ। अपराध कार्यमा संलग्न भए दण्डित र नभई सफाई पाउनुपर्ने उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो अहिले हाम्रा नेताहरूको सफाई माओवादीले दिन सक्दैन। सरकारका संरचनाहरू छन्, अनुसन्धान गर्ने निकाय छन्। संलग्नता पुष्टि गर्नका लागि अनुसन्धानलाई सत्यको जगमा उभिएर छानबिन गरेपछि सफाई प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। उहाँहरू हुनुहुन्न, तर हामीले अहिले नै संलग्न हुनुहुन्न भन्न सकिँदैन उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सुन तस्करी प्रकरणको छानबिनलाई सघाउन अवरुद्ध संसद खोल्नुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद अधिकारीले संसदलाई सुचारू गर्न सबैले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले संसद सुचारू भएमा सुन तस्करी प्रकरणको छानबिनमा सघाउ पुग्ने बताउनुभयो। उहाँले ललिता निवास जग्गा प्रकरणमा जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाहीबाट चोख्याइने गरेको भन्दै यसो गर्न नहुने बताउनुभयो। उहाँले सबैलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले जग्गा फिर्ता गर्नेहरूलाई कानुनी कारबाही नगर्ने हो भने यस्ता प्रकरणहरू दोहोरी रहने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विष्णुप्रकाश शर्माले नक्कली सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाफ दिनुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ संसद बैठकमा खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिंह संसदको भएको भन्दै अविलम्ब संसद सुचारू हुनुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले छानबिनको माग गर्दै सांसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने बताउनु भएको छ। उहाँले विमानस्थलबाट सरकारको कमजोरीकै कारण सुन तस्करी भएको भन्दै सिनामङ्गल चोकमा सरकारले नै सुन समातेको पनि उहाँले उल्लेख गर्नुभएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पनि दिने भएको छ। अन्तर्देशीय संगठित अपराध अनुसन्धानका लागि सिआइबी विशिष्टीकृत निकाय भएकाले ब्युरो मार्फत थप अनुसन्धान अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको जनाइएको छ। उच्च सरकारी स्रोतका अनुसार बिहिबार साँझ गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षा मन्त्री पूर्णबहादुर खड्का, महान्यायाधिवक्ता दिनमणि पोखरेल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सिआइबी प्रमुख किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाबीच बसेको बैठकपछि थप अनुसन्धान सिआइबी मार्फत गर्न पनि प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको हो। छलफलमा सहभागी महान्यायाधिवक्ता पोखरेलले प्रधानमन्त्री दाहालले अनुसन्धानको कानुनी पाटोबारे जिज्ञासा राखेपछि संगठित अपराध देखिएपछि नेपाल प्रहरी मार्फत अनुसन्धान गर्नुपर्ने राय राखेको बताउनुभयो। सुन बरामद भएपछि राजस्व चुहावट देखिएकाले राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यसमा अन्यथा भएन, तर अनुसन्धान गर्दै जाँदा संगठित अपराधको तत्त्व फेला परेको छ। महान्यायाधिवक्ता पोखरेलले भन्नुभयो त्यसैले कानुनी व्यवस्था अनुसार संगठित अपराधको पाटोमा नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालिएको हो। लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले राजस्व चुहावटको विषयमा विभागले मुद्दा अगाडि बढाउने र संगठित अपराधको पाटोमा सिआइबीले थप अनुसन्धान
अनुसन्धान गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। राजस्व अनुसन्धान विभागले साउन 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरेर बाहिरिएको सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। यसमा चिनिया, भारतीय र बेल्जियन नागरिक समेत पक्राउ परेका छन्। विभागले अहिलेसम्म राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार अनुसन्धान अगाडि बढाइरहेको थियो। तर सुन प्रकरणमा संगठित गिरोहको संलग्नता र यसमा भारत र चिनिया सुरक्षा निकायसँग समेत समन्वय गरी विस्तृत अनुसन्धान गर्नुपर्ने भएकाले सीआईबी मार्फत अगाडि बढाउने निर्णय भएको स्रोतले जनाएको छ। छलफलमा सहभागी एक उच्च अधिकारीका अनुसार राजस्व अनुसन्धान विभाग मार्फत राजस्व छलीको कसुरमा अनुसन्धान जारी रहन्छ भने संगठित अपराधको कसुरमा सीआईबीले बृहत अनुसन्धान गर्ने जनाइएको छ। लामो समयदेखि भइरहेको सुन तस्करीको माथिल्लो तहमा एकै खालको गिरोहको संलग्नता देखिने गरेकाले पुराना अनुसन्धानहरूलाई पनि जोडेर हेर्नुपर्ने सीआईबीका पूर्व निर्देशक पुष्कर कार्की बताउनुहुन्छ। सीआईबीबाट यसमा बृहत अनुसन्धान हुनु राम्रो हो। यसमाथि यसमा हुन्डीदेखि अरू कसुरको पनि अनुसन्धान गर्नुपर्ने हुनाले ढिलाइ गर्न हुने थिएन उहाँको भनाइ छ। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले सुनका पुराना मुद्दाहरूसँग समेत जोडेर थप अनुसन्धान हुने बताउनु भएको छ। उहाँले भन्नुभयो सुन कुनै कुराको मोड अफ पेमेन्टका रूपमा प्रयोग भएको छ कि भन्ने शंका हो, सँगै हुन्डीदेखि अरू कुरा पनि जोडिने भएकाले बृहत अनुसन्धान हुन्छ उहाँको भनाइरहेको छ। त्यसो त सुन प्रकरणमा अहिलेसम्म के भयो त? विभागले गएको साउन 3 मा भन्सारबाट सुन सहितको सामग्री बरामद गर्दा सामग्री बाहिर ल्याउने ट्याक्सी चालक अशोक लामालाई पक्राउ गरेको थियो। त्यही बेला भन्सार जाँच पासमा संलग्न एजेन्ट राजेन्द्र राईलाई पनि पक्राउ गरेको थियो। अर्को दिन विभागले नेपाल प्रहरीको विशेष ब्युरोको सहयोगमा सुन सहितको सामग्री ल्याउने रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल र उनका साथी हर्कराज राई अनि तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङलाई पक्राउ गरेको थियो। थाप्तेनको बयानका आधारमा 4 साउनमा विभागको टोलीले बालुवाटार स्थित एक गोदाममा छापा हान्यो, जुन घर चिनिया नागरिकले भाडामा लिएको खुलासा भएको थियो। घरधनीलाई बुझाएको राहदानीको फोटोकपीको आधारमा विभागले खोजी गरिदिन प्रहरीलाई आग्रह गरेको थियो। प्रहरीको टोलीले साउन 13 मा चिनिया नागरिक जियास्याङ लिङलाई दरबार मार्ग नजिकै उत्तर ढोकामा लोकेट गरेको थियो। पछ्याउँदै जाँदा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर लगेको देखियो। विमानस्थलमा प्रहरीले उनलाई पक्राउ गरेर अध्यागमन विभाग मार्फत राजस्व अनुसन्धान विभागको जिम्मा लगायो। साउन 13 मा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ पनि पक्राउ परेपछि अनुसन्धानको दायरा थप फराकिलो बनाउनु पर्ने निष्कर्ष सरकारी अधिकारीहरूले निकालेका थिए, किनकि दावाको नाम चिनिया अपराधिक गिरोहसँग पटक पटक जोडिँदै आएको थियो। चिनिया नागरिकले चलाएको कल सेन्टर स्क्याममा प्रहरीले 4 वर्ष अघि उनी विरुद्ध अनुसन्धान गरे पनि जोगिएका थिए। दावाको माओवादी केन्द्रका नेताहरूसँग पनि उठबस रहँदै आएको छ। विभागले गिरोहको सोरखुट्टी, बालुवाटार, लालजिमपाट र टोका स्थित गोदाममा पनि छापा मारेको छ। त्यहाँबाट 4 वटा सुन गाल्ने उपकरण बरामद भएको छ। सुन जोख्ने र अर्कै स्वरूपमा निकाल्नलाई आवश्यक सामग्री पनि बरामद भएको छ। दर्शक महानुभाव, 1 क्विन्टल सुन प्रकरणको थप अनुसन्धानको जिम्मा अहिले आएर प्रधानमन्त्री प्रचण्डको निर्देशनमा सीआईबीलाई दिइएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति केसीले राज्य सत्ता नै लुटपाट र भ्रष्टाचारमा लागेको बताउनु भयो। उहाँले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको उल्लेख गर्नुभयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको बताउनु भयो। उहाँले समितिको बैठक बस्न नसक्नुमा आफ्नो मात्र दोष नभएको भन्दै उहाँले यसको दोष सबैले लिनुपर्ने बताउनु भयो। बैठक बस्नका लागि आफूले समिति सदस्यहरूसँग छलफल गर्दा एजेन्डा छैन भनेर पन्छाइएका कारण बैठक बस्न नसकेको उहाँले बताउनु भयो। बैठकमा गृहमन्त्रीलाई बोलाइएको भए पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकका कारण गृहमन्त्री आउन नसक्ने जानकारी आफूलाई गराउनु भएको उहाँले बताउनु भयो। उहाँले मुलुकको तस्बिर डरलाग्दो देखिएको भन्दै सबैले जिम्मेवार भएर सडक सदन र समितिमा गम्भीर रूपमा छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको छ। उहाँले देशमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको बताउनु भयो। उहाँले सरकारले आफ्ना नजिककालाई बचाउने र अर्काका मान्छेलाई कारबाही गर्ने नीति नलिएको स्पष्ट पार्नु भयो। सरकारले निर्दोष नपर्ने र दोषी नहुने गरी काम गरिरहेको उहाँको भनाइरहेको छ। मन्त्री मोदीले स्थानीय तहहरू निमित्तको भरमा चलाउने कुराको अन्त्य गर्न लागेको बताउनु भयो। उहाँले मध्य प्रदेशमा अब कतै पनि निमित्तको भरमा स्थानीय तह नचलेको बताउनु भयो। हाल देशभरमा करिब 90 स्थानमा निमित्तको भरमा चलिरहेको भन्दै त्यसको पनि क्रमशः अन्त्य गर्दै जाने बताउनु भयो। उहाँले कर्मचारीहरूको सरुवा मेरिटको आधारमा गर्ने पनि बताउनु भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले द्वन्द्वका घटनालाई लिएर शान्ति प्रक्रियाका काम बाँकी छ भनेर घाउला बल्झाइरहनु पनि मानवाधिकार उल्लङ्घन हुने बताउनु भएको छ। मानवाधिकार अभिलेख केन्द्रको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भयो। उहाँले द्वन्द्वका घटनालाई लिएर घटनालाई बारम्बार बल्झाइनु पनि एक प्रकारको मानवाधिकार उल्लङ्घन हुने भन्दै यसलाई तत्काल समाधान गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारले मानवाधिकार उल्लङ्घनका घटनाहरू मुख्य रूपमा द्वन्द्व र युद्धको अवधिमा भएका घटनाहरूलाई टुङ्ग्याउन सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक ल्याएको बताउनु भयो। उहाँले सरकारले ल्याएको विधेयक अहिले संसदीय समितिमा उपसमिति बनाएर करिब अन्तिम चरणमा पुगेको बताउनु भयो। मन्त्री शर्माले मानवाधिकार उल्लङ्घनलाई टुङ्ग्याएर समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने र सबै मिलेर देशलाई समृद्धिको दिशामा लैजानुपर्ने ठाउँमा फेरि पछाडि फर्केर आरोप प्रत्यारोपमा लाग्न नहुने बताउनु भयो। उहाँले पछिल्लो समय द्वन्द्वका घटनालाई लिएर आरोप प्रत्यारोपमा गर्नु ठिक नभएको भन्दै नेपालले सदाका निम्ति टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले सधैँभर नेपाल द्वन्द्वमा छ, नेपालमा शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन र नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने सन्देश पाएर जानु बेठिक भएको पनि उहाँले बताउनु भयो। उहाँले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन टुङ्ग्याउने काम प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री निलाम्बर आचार्यले नेपाल भारत प्रबुद्ध समूह एपीजी संयन्त्र गठन भएर एकपटक पनि बैठक बस्न नसकेको भन्दै गुनासो गर्नुभएको छ। टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले आयोजना गरेको छिमेकी सम्बन्ध र एपीजी प्रतिवेदन विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सीमा व्यवस्थापन मात्र नभएर नेपालको भौगोलिक, कालापानी, लिपुलेक लगायतका विवादमा रहेको बताउनु भयो। उहाँले दुई देशबीच ठूला समस्या समाधानका लागि बेग्लै संयन्त्र गठन गरे पनि संयन्त्रको बैठक एकपटक पनि बस्न नसकेको बताउनु भयो। उहाँले भारतको सुरक्षा भारतको जिम्मेवारी भएको भन्दा नेपालबाट नकारात्मक प्रभाव पर्न नदिने विषयमा सजग रहेको पनि बताउनु भएको छ। यसैबीच राप्रपाका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भारतको समर्थन नहुँदा सरकार टिक्न नसक्ने मनस्थितिमा प्रधानमन्त्री रहेको बताउनु भएको छ। टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले आयोजना गरेको छिमेकी सम्बन्ध र एपीजी प्रतिवेदन विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले सरकार भारतसँग सीमा समस्या, डुबान र एपीजीका विषयमा कुरा उठाउन नचाहेको बताउनु भयो। उहाँले भारतसँगको परनिर्भरता बढ्दै जाँदा सरकार मानसिक रूपमा कमजोर भइरहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई चामलमा समेत आत्मनिर्भर बनाउन नसक्दा समस्या आएको बताउनु भयो। उहाँले नेपाल खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ उन्मुख नभएको बताउनु भयो। उहाँले नेपालमा खाद्यान्नको भण्डारण नहुँदा मूल्य वृद्धि बढ्ने निश्चित रहेको पनि बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताउनु भएको छ। भक्तपुरमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण भेलामा बोल्दै उहाँले संविधानलाई पूर्णता दिँदै अगाडि बढ्ने कामलाई आफ्नो पार्टीले मुख्य जोड दिने बताउनु भयो। अध्यक्ष भट्टराईले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै संविधानलाई पूर्णता दिने, यसको कार्यान्वयनमा ठिक ढङ्गले गराउने र नेपाली जनतालाई सुशासन र समृद्धि दिने काममा आफूहरू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नेपाललाई संसार को एउटा समुन्नत देशहरूको दिशामा अगाडि बढाउने कार्यभारलाई आफ्नो पार्टीले आत्मसात गरेर अगाडि बढिरहेको जिकिर समेत गर्नुभयो। अध्यक्ष भट्टराईले आफ्नो पार्टीले अरू पार्टीहरूले जस्तो सत्ताका लागि मरिहत्या नगर्ने बताउनु भयो। उहाँले एउटा जीवन्त पार्टीमा फरक विचार आउन सक्ने भन्दै त्यसलाई सङ्घर्ष, एकता र रूपान्तरणको माध्यमबाट व्यवस्थापन गर्दै अगाडि बढाउने पनि बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाले नेपाल सरकारले भारतसँगका सन्धि र सीमा समस्या समझदारीमा समाधान गर्न सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले भारतसँग असमझदारी भन्दा पनि समझदारी बढाएर दुई देशभित्रका समस्या समाधान गर्न सरकार लाग्नुपर्ने बताउनु भयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट खुसी भएर फर्किए पनि व्यवहारिक रूपमा के परिवर्तन भएको भन्ने विषय सबैले देखिरहेको बताउनु भयो। उहाँले नेपाल भारत बीच विगतदेखि स्वाभिमान, राष्ट्रियताको दृष्टिकोणबाट महत्त्वपूर्ण विषयमा समस्याहरू रहेको बताउनु भएको छ। उहाँले सन् 1950 को सन्धि, दुई देशबीच रहेको सीमा सम्बन्धी विवाद, सीमा व्यवस्थापन सम्बन्धी विषय, बेला बेलामा आउने डुबान सम्बन्धी समस्या र पारवाहनसँग सम्बन्धित विषयहरूमा रहेका समझदारीहरूलाई सरकारले ट्र्याकमा राखेर यसैलाई आधार मानेर अरू सम्बन्धहरूलाई असर पर्न दिन नहुने बताउनु भएको छ। उहाँले व्यापार र आर्थिक क्षेत्रको सुदृढीकरणमा ध्यान जान आवश्यक रहेको पनि बताउनु भयो। नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको संगठन विस्तार अभियानमा केन्द्रित हुन नेतृत्वलाई दबाब दिएका छन्। काठमाडौँमा जारी पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै नेताहरूले पार्टी संगठन विस्तार अभियानमा केन्द्रित हुन पार्टी नेतृत्वलाई दबाब दिएका हुन्। अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदनमाथि केन्द्रित रहेर नेताहरूले पार्टीको संगठन विस्तारमा जोड दिन नेतृत्वलाई सुझाव दिएको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। उहाँले बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेताहरूले पार्टीको केन्द्रीय कमिटी बद्ध भएको उल्लेख गर्दै त्यसको आकार घटाउनु पर्ने आवश्यकता पनि औँल्याएको उहाँले बताउनु भएको छ। बैठकमा 68 जना नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिएको जनाइएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रको बैठकमा उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा मुछिएको प्रसङ्ग उठेको छ। प्रज्ञा भवनमा जारी बैठकमा केन्द्रीय सदस्य लेखनाथ दालले सुन प्रकरणमा महरा मुछिएको प्रसङ्ग उठाउनुभयो। प्रश्न उठेपछि आफू दोषी छैन भनेर पञ्चन नमिल्ने भन्दै आफैले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने उहाँले बताउनुभयो। पार्टी नेताहरूसँग जोडिएको भ्रष्टाचार र तस्करीको भार पार्टीले नबोक्ने उहाँले बताउनुभयो। सिआइबीले केही समय अघि भेइपमा ल्याइएको 9 किलो सुन अनुसन्धान गर्दा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको संलग्नता देखिएको आशंका छ। यद्यपि अहिले छानबिन भइरहेको छ, तर महराले आफ्नो संलग्नता नभएको पटक पटक स्पष्टीकरण दिने गर्नुभएको छ। आफूमाथि राजनैतिक पूर्वाग्रह साँधेर आरोप लगाइएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाका सांसदहरूले त्रिभुवन विश्वविद्यालय त्रिवीको शैक्षिक सुधारका लागि प्रधानमन्त्री आफै प्रतिबद्ध र जिम्मेवार हुनुपर्ने बताएका छन्। नेकपा एमालेकी सांसद विद्या भट्टराई, माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिवीमा सुधार ल्याउन प्रधानमन्त्री र प्रमुख राजनैतिक पार्टीहरू आफै प्रतिबद्ध र जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले त्रिवीमा तत्काल सुधार नआए निकट भविष्यमा विद्यार्थीविहीन हुने अवस्था हुन सक्नेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले परीक्षा प्रणालीमा सुधार गर्न र शैक्षिक क्यालेन्डर लागू गराउने काममा विशेष ध्यान दिन त्रिवी पदाधिकारीहरूको ध्यान आकर्षण गराउनु भएको हो। एमाले सांसद विद्या भट्टराईले कुलपति भएकाले त्रिवीको सुधारका लागि प्रधानमन्त्री आफै प्रतिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेस, एमाले र माओवादी केन्द्रले पनि त्रिवीको सुधारका लागि उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने आवश्यकता उठाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले त्रिवीको सुधारका लागि तत्काल पाठ्यक्रममा सुधार गर्न पनि त्रिवी पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। उहाँले शैक्षिक जनशक्तिको अभाव, बजेटको अभाव हुन नदिन पनि त्रिवी पदाधिकारीले सरकार समक्ष ठोस प्रस्ताव राख्नुपर्ने उहाँले भन्नुभएको छ। सांसद श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले दिने शिक्षा रोजगारमूलक हुनुपर्नेमा पनि जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदैन पढाइ तल बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको उहाँले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको बैठकमा बोल्दै उहाँले यस्तो मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो समेत गर्नुभएको छ। उपकुलपति बास्कोटाले उनीहरूलाई कारबाहीका लागि काठमाडौँको कुनै एक होटलमा आफूहरूले गरेको मिटिङको माइन्युट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालय राजनीतिक भागभण्डाको थलो भएकाले यसको सुधारका लागि आफू एक्लैको प्रयासले सम्भव नहुने पनि पटक पटक दोहोर्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई 6 महिना भए पनि मन्त्री बन्न प्रस्ताव गरेको तथ्य बाहिर आएको छ। चौधरीले आफू रिहा हुँदा प्रधानमन्त्री प्रचण्डले 6 महिनाका लागि भए पनि मन्त्री बन्न आग्रह गरेको बताउनु भएको हो। नागरिक उन्मुक्ति पार्टीलाई कैलाली जिल्ला अधिवेशनमा प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहनुभएकी आफ्नो पत्नीलाई हटाएर आफूलाई मन्त्री बन्न प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गरेको तर आफूले अस्वीकार गरेको उहाँले बताउनु भएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफूलाई धेरै थारू अगुवाहरूले समाप्त होस् भन्ने चाहना राखेको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले जेलबाट आफूलाई ननिस्कोस् भन्ने चाहना राख्नेहरूले अहिले पनि जेलमा रहेका अरू बन्दी नछुटुन् र आफू पनि समाप्त होस् भन्ने चाहना राखेको बताउनु भयो। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, मेरा धेरै थारू अगुवाहरू जेलबाट मलाई ननिस्कोस् भन्ने चाहना राख्दथे, साथै अहिले पनि जेलमा रहेका अरू बन्दी कुनै पनि हालतमा नछुटुन् र रेशम चौधरी समाप्त होस् भन्ने यिनको चाहना हो उहाँले लेख्नु भएको छ। टिकापुरमा द्वन्द्व गराउने पनि उनीहरू नै रहेको चौधरीको आरोप छ। उहाँले राजबन्दीको नाममा फाइदा लिने र अहिले भाग्न पाएर विरोध गर्ने टिप्पणी गरेको बताउनु भएको छ। चौधरीले नाङ्गाको कुनै इज्जत बेइज्जत नहुने र नाङ्गिएको मान्छे सधैँ अरूलाई नङ्ग्याउन प्रयत्नरत हुने पनि उल्लेख गर्नुभएको छ। गैर सरकारी संस्थाहरूले सरकारले आफूहरूलाई देशद्रोही जस्तो व्यवहार गरेको आरोप लगाएका छन्। गैर सरकारी संस्था महासंघ नेपालका सचिव भवराज रेग्मीले राज्यलाई कर तिर्ने र गरिब नागरिकलाई पनि कर तिर्न योग्य बनाउने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले देशद्रोहीको जस्तो व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बाढी पहिरो लगायतका विपदमा मानवीय सेवा गर्ने कार्यमा सामाजिक सङ्घ संस्थाहरूले उल्लेख्य योगदान दिँदै आएको पनि उहाँले स्मरण गराउनु भएको छ। सचिव रेग्मीले सरकारले नभएका ठाउँहरूमा जनतालाई राहत पुग्ने गरी खानेपानी, बाटो आदिको क्षेत्रमा पनि सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरिरहेको बताउनु भएको छ।
दोलखामा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 2 जना पुगेको छ। गौरीशंकर गाउँपालिका 7 टोपाटारमा गैराती गएको पहिरोमा परि देवी माया मगर र 3 वर्षका बालक प्रिन्स थामीको ज्यान गएको हो। बेपत्ता भएकाहरू 2 जना हरिलाल श्रेष्ठ र कृष्णबहादुर मगरको खोजी भइरहेको प्रमुख जिल्लाधिकारी कमल प्रसाद हमालाले बताउनु भएको छ। उहाँका अनुसार पहिरोमा परेर घाइते भएका 3 जना मध्ये गम्भीर अवस्थामा रहेका 2 जनाको काठमाडौँको मेडिकल कलेजमा सिनामंगलमा उपचार भइरहेको छ। 1 जनाको दोलखामा नै उपचार भइरहेको छ। पहिरोले 5 वटा घर बगाएको छ। यसैबीच गौरीशंकर गाउँपालिका 7 मा गएको पहिरोले वडा नम्बर 8 मा पुग्दा 62 वटा बाख्रा र एउटा राँगो पुरिएको स्थानीयले बताएका छन्। पहिरो गएको ठाउँमा सम्पर्क पनि नभएकाले विस्तृत जानकारी आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी धमलाले बताउनु भयो। उहाँका अनुसार पहिरोले विद्युतका पोलहरू बगाएको छ भने ग्रामीण सडक अवरुद्ध पारेको जनाइएको छ। अस्थायी ल्यान्डफिल साइटका बासिन्दाको अवरोधका कारण पोखरा महानगरपालिकाको फोहोर 9 दिनदेखि उठ्न सकेको छैन। फोहोर नउठ्दा पोखराका मुख्य सडक तथा चोकचोकमा फोहोरको थुप्रो लागेको छ। महानगरले सहमति अनुसार काम नगरेको भन्दै स्थानीय आन्दोलित भएपछि फोहोर उठ्न छोडेको हो। फोहोर विसर्जनपछि तत्कालै माटोले पोड्ने, दुर्गन्ध रोक्ने, विषादी छर्किनु पर्ने, ल्यान्डफिल साइटमा फोहोर वर्गीकरण गर्न नपाइने लगायतका सहमति लागू नभएको भन्दै स्थानीय बासिन्दाले फोहोर फाल्न रोक लगाएका हुन्। असन्तुष्ट स्थानीयहरूसँग महानगरपालिकाका मेयर, उपमेयर सहितको टोली बिहीबार स्थानीयसँग वार्ता गर्न पुगेको थियो। तर स्थानीयले फोहोर फाल्न नदिने आफ्नो अडान नछोड्दै महानगरको टोलीलाई नाराबाजी गर्दै कालो झण्डा समेत देखाए। महानगरका प्रवक्ता मोती तिमिल सिन्हाले बिहीबार भएको स्थानीयसँगको वार्ता बिना निष्कर्ष टुङ्गिएको जानकारी दिनुभएको छ। शुक्रबार पनि सर्वदलीय बैठक बस्यो तर टुङ्गोमा पुग्न नसकेको उहाँले बताउनु भएको छ। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले केही दिन मुख्य बजार क्षेत्रका सडकमा फालिएको फोहोर सङ्कलन गरेको थियो। सङ्कलित फोहोरलाई गाडीमै राखेर महानगरको दमकल शाखाको प्राङ्गणमा राखिएको छ। तर अहिले फोहोर बोक्ने गाडी समेत भरिएकाले सडकको फोहोर उठ्न छोडेको जनाइएको छ। सम्झौता अवधि सकिँदासम्म निरन्तर फोहोर फालिरहेको र फोहोर फाल्ने काम तत्काल रोक्न स्थानीयले महानगर विरुद्ध उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। स्थानीय रविन केसी, जितेन्द्र बहादुर केसी र बज्रेश गुरुङले गत बिहीबार उच्चमा रिट दायर गरेको जनाइएको छ। उनीहरूले दायर गरेको रिट उप उच्च अदालतले विपक्षी बनाइएको पोखरा महानगरपालिकालाई 1 हप्ताभित्र कारण देखावा आदेश पनि जारी गरेको छ। अदालतले विपक्षीलाई आइतबारसम्मको समय दिएर कारण देखाउन परमादेश जारी गरेको हो। पोखरा महानगरले पोखरा 32 लामे आलमा रहेको अस्थायी ल्यान्डफिल साइट बनाएर फोहोर व्यवस्थापन गर्दै आएको छ। महानगरले यसअघि पोखरा 14 बाछीबुढुवामा फोहोर फाल्दै आएको थियो। सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा 5 महिनाको अवधिमा लम्पी स्किन रोगको महामारीबाट 48,000 पशु मरेको जनाइएको छ। देशभरका स्थानीय तहबाट पशु सेवा विभागले सङ्कलन गरेको पछिल्लो विवरण अनुसार अहिले देशका 77 वटा जिल्लामा लम्पी स्किनको महामारी फैलिएको हो। तीमध्ये हिमाली जिल्ला मनाङ, मुस्ताङमा भने रोग नियन्त्रणमा आएको र 75 जिल्लामा महामारी कायमै रहेको पशु सेवा विभागले जनाएको छ। चीन र भारतमा यसअघि नै ठूलो क्षति पुर्याएको सरुवा रोगबारे सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा कृषि उत्पादन र दुग्ध व्यवसायमै ठूलो असर परेको छ। हाल कायम संक्रमित र मृतक पशु संख्याको हिसाब गर्दा लम्पी स्किन महामारीबाट किसानले अहिलेसम्म 54 अर्ब रुपैयाँ बढी क्षति बेहोरेको प्रारम्भिक अनुमान नेपाल पशु चिकित्सा परिषदले गरेको छ। नेपालमा 2079 माघबाट यो रोग पुनः फैलिन थालेको थियो। असार 2077 मा मोरङको सुन्दर रैंचा नगरपालिकामा पहिलो पटक नेपालमा लम्पी स्किन रोग देखिएको थियो। विराटनगर महानगरपालिका 5 का रोहित चौधरी हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। यसअघि 2 जना पक्राउ परेका थिए। थप 2 जनालाई पक्राउ गरेको छ। रोहितको हत्यामा भने 3 जना संलग्न थिए। हत्यामा संलग्न गिरोहलाई हतियार उपलब्ध गराउने व्यक्तिलाई पनि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक एसपी प्रभु ढकालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका एक घर भई धरान 8 भोटेपुल बस्दै आएका 30 वर्षीय प्रकाश लिम्बू र विराटनगर महानगरपालिका 15 का 41 वर्षीय अन्जु भनिने अजय कुमार शर्मा रहेको जनाइएको छ। चौधरीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले यसअघि लेटाङ नगरपालिका 1 का दीपक तिमसिना र धरान 14 का अनसन तामाङलाई पनि पक्राउ गरेको जनाइएको छ। गत साउन 5 गते धनकुटाको मूलघाटबाट फर्कने क्रममा उनको धरान इटरी सडक खण्डको सेउती पुल नजिकै गोली हानी हत्या भएको थियो। हत्यामा 3 जना संलग्न रहेको बुझिएको छ। प्रहरीका अनुसार विराटनगरका शर्मा बाहेक अन्य हत्या र लुटपाटमा संलग्न थिए। शर्माले भने गिरोहलाई भारतबाट हतियार व्यवस्थापन गरिदिएको जनाइएको छ। बिहीबार बिहान करिब 7:45 मा कैलालीको अतरिया बस पार्कमा रहेका प्रहरीसम्म 11 लाख रुपैयाँ रहेको झोला बसभित्रबाट हराएको सूचना पुग्यो। प्रहरीलाई सूचना स्वयं 11 लाख रुपैयाँ हराएका बिरा भारतीले गरेका थिए। म झोला राखेर बाहिर गएको थिएँ। ठुलो झोलाभित्र अर्को सानो झोला थियो। त्यसमा 11 लाख रुपैयाँ थियो। अहिले त्यो झोला छैन। भारतीले प्रहरीलाई एक सासमै बयान दिए। बसभित्रबाट 11 लाख रुपैयाँ हराएको सूचना तत्काल सर्वत्र फैलियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्द सहितको प्रहरी टोली बस पार्क पुग्यो। अनुसन्धान र छानबिन गर्दा प्रहरीले कुनै क्लू फेला
फेला पार्न सकेन। प्रहरी स्रोतका अनुसार भारती बझाङ जाने भन्दै बिहिबार करिब 6 बजे घरबाट निस्किएका थिए। धनगढीबाटै बझाङ जाने गाडी पाइँदा पनि 11 लाख रुपियाँ लिएर अत्तरिया पुगेका थिए। अत्तरिया बस पार्कको सीसी क्यामेरा अनुसार उनी 6:44 मा बस पार्क पुगेको देखिन्छ। 7:13 मा उनी चढ्ने बस धनगढीबाट अत्तरिया बस पार्कमा आइपुगेको थियो। 7:28 मा बसभित्र झोला राखेर भारती निस्किएका थिए। टाउको दुख्यो, औषधि लिएर आउँछु भनेर उहाँ बाहिर निस्किनु भएको थियो। बसका चालक नरेश भट्ट भन्छन् उहाँको झोला जाँदा पनि त्यहीँ थियो, आउँदा पनि त्यहीँ नै थियो। तर उहाँले आएर 81 मेरो पैसा हरायो भन्न थाल्नुभयो। 7:28 मा बसबाट निस्किएका उनी 11 मिनेटपछि फर्किएका थिए। लगत्तै 11 लाख रुपियाँ भएको झोला हराएको पत्तो पाएका भारतीले प्रहरी कहाँ जानकारी गराए। तपाईले झोला नखोल्दै कसरी थाहा पाउनुभयो पैसा चोरी भएको? प्रहरीको प्रश्नमा उनको जवाब थियो, मैले झोला उचाले, तौलबाट थाहा भयो। पहिले गरुङ्गो थियो, अहिले तौल कम छ। झोला नखोल्दै पैसा हराएको उनको भनाइमा प्रहरी नै अचम्मित भयो। त्यसमाथि 11 लाख भएको झोला गाडीमै राखेर निस्केका भारतीको भनाइलाई विश्वास गर्ने कि नगर्ने प्रहरी दोधारमा परेको थियो। प्रहरीले बससहित सबै यात्रुलाई इलाका प्रहरी कार्यालय मालाखेती लग्यो। त्यहाँ सबैको तलासी गर्दा प्रहरीले कुनै पनि सुराग फेला पार्न सकेन। हामीले सबैलाई दुई पटकसम्म चेक जाँच गरेका थियौँ। मालाखेतीका निमित्त प्रहरी प्रमुख निरीक्षक वासुदेव भट्टले भन्नुभयो, तर कुनै क्लू फेला पर्न सकेन। केही नभेटिएपछि यात्रु लिएर बस बिहान 11 बजे बझाङतर्फ लागेको थियो। तर प्रहरीले अहिलेसम्म घटनाबारे केही तथ्य पत्ता लगाउन सकेको छैन। प्रहरीले भारतीले भनेअनुसारको घटना नै भयो कि भएन भन्ने शङ्का गरिरहेको छ। 5-10 हजार रुपियाँ त चोरी हुनसक्छ भनेर मानिसहरू चनाको हुन्छन्। उहाँले 11 लाख रुपियाँ भएको झोला बसमै छोडेर पछि आउँदा चोरी भयो भन्ने विषय नै शङ्कास्पद छ। उहाँको रकम चोरी भएको हुनसक्छ, तर घटनाको अवस्था सहज र सरल छैन, प्रहरीको अनुसन्धान अधिकारीहरू भन्छन्। प्रहरीले यस बेलाको सीसी क्यामेराको अध्ययन पनि गरिरहेको छ। ठ्याक्कै बसभित्र देखिने क्यामेरा छैन, प्रहरी अधिकारीले भनेका छन्। त्यसभन्दा बाहिरको अवस्था हेर्दा हामीले केही फेला पारेका छैनौँ। प्रहरीका अनुसार भारतीले बुधबार सिटिजन्स ब्याङ्कबाट उक्त रकम निकालेको बुझिएको छ। भारतीले ब्याङ्कबाट निकालेको उक्त रकमको फोटो पनि खिचेका छन्, जुन रकम भोलिपल्ट बसभित्रबाट गायब भएको जनाइएको छ। प्रहरीले भारतीको घरमा पनि खानतलासी गरेको थियो। कतै रकम घरमै छुट्यो कि भनेर हामीले घरमा पनि गएका थियौँ, त्यहाँ पनि केही भेटिएन। ती प्रहरी अधिकारी भन्छन्, हामी सबैतिर छानबिन गरिरहेका छौँ, भारतीसँग निरन्तर संवादमा पनि छौँ, प्रहरीको भनाइ छ। निर्माण व्यवसायी भारतीले आफ्नो रकम हराउँदा पनि प्रहरीले उचित छानबिन नगरेर अहिलेसम्म केही पत्ता नलगाएको गुनासो गर्नुभयो। मेरो त्यति ठुलो रकम हराएको छ, प्रहरीले अहिलेसम्म केही पत्ता लगाएको छैन। उहाँले भन्नुभयो, हराएको ठाउँमा प्रहरीले धेरै छानबिन गरेन, मोटरसाइकलमा राखेर प्रहरी कार्यालय पुर्याइयो, उहाँको भनाइरहेको छ। उहाँले बुधबार सिटिजन ब्याङ्कबाट 2 पटकमा 9,79,000 रुपियाँ निकालेको बताउनुभयो। उहाँका अनुसार पहिलो पटकमा 11,000 र अर्को पटकमा 9,88,000 रुपियाँ निकाल्नु भएको थियो। ब्याङ्कबाट निकालेको 9,79,000 मा आफूसँग भएको 1 लाख थपेर मजदुरलाई दिन आफू बिहिबार बझाङ जान लागेको भारतले बताउनु भएको छ। आफू बागथला बिजगडा सडकमा पेटी ठेकेदार रहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति को धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संयुक्त राष्ट्र संघीय भोकमरी रोकथाम तथा न्यूनीकरण संयोजक रिना घिलानीले भोकमरीको समस्या आउन नदिन बहुपक्षीय प्रणालीको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठकमा बोल्दै संयोजक घिलानीले गत वर्ष 25 करोड बढी मानिसहरूले भोकमरीको चपेटामा तीव्र खाद्य असुरक्षा भोगेको अनुभव गरे। यो पछिल्लो वर्षहरूमा बढिरहेको भोकमरीको सबभन्दा ठूलो समस्या हो। विभिन्न देशहरूमा बढिरहेको भोकमरीमा महिला र बालबालिका बढी प्रभावित भएका छन्। भोकमरी फैलिएका अधिकांश देशहरूमा द्वन्द्व छ। भोकले द्वन्द्व र द्वन्द्वले भोक बढाइरहेको संयोजक घिलानीले बताउनु भएको छ। सशस्त्र द्वन्द्वले खाद्य प्रणाली र जीविकोपार्जनलाई नष्ट गरिरहेको छ र मानिसहरूलाई कमजोर र भोको बनाइरहेको छ, संयोजक घिलानीले भन्नुभएको छ। सुरक्षा परिषदको बैठकमा संयोजक घिलानीले जलवायु परिवर्तन र आर्थिक सङ्कटहरूको भोकमरीलाई जटिल बनाउँदै लगेको बताउनुभयो। पानी र अन्य प्राकृतिक स्रोतहरूमा तनाव बढ्दै जाँदा प्रतिस्पर्धा र बसाइसराई, द्वन्द्व र भोकमरी फैलिरहेको जनाइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्न संसदमा विचाराधीन विधेयकका त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन माग गर्दै धरना दिइएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि आम द्वन्द्व पीडित र मानवाधिकार समुदायले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा व्यवस्था गरेको त्रुटिपूर्ण प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरिएको हो। उनीहरूले सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको भन्दै विरोधमा द्वन्द्व पीडितहरूले ऐन सच्याउन माग गरेका छन्। प्रदर्शनकारीहरूले सत्य र बेपत्ता छानबिन आयोग, पदाधिकारीहरू र सिफारिस आयोग जोखिमपूर्ण रहेको बताएका छन्। उनीहरूले द्वन्द्व पीडितका लागि सिफारिस पनि राजनैतिक भागवण्डाका आधारमा गरेको विगतको अनुभव रहेको बताएका छन्। उनीहरूले विधेयकमा राखिएका सिफारिस समितिको प्रावधान र विशेष अदालत गठन संविधानमा भएका प्रावधानलाई नराखी सरकारले आफै गठन गर्ने गरी सरकारले विशेष अदालत गठन गर्ने प्रावधान सच्याउनु पर्ने बताएका हुन्। प्रदर्शनकारीहरूले महान्यायाधिवक्ताको तजविजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। द्वन्द्व पीडितहरूका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले सरकारले संशोधन गर्न
ल्याएको विधेयकलाई सच्याएर ऐन जारी गरी न्याय दिन पनि माग गरेका छन्। नेपाल निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीको माग सम्बोधन नगरी देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका छन्। उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरणसहित धरना दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सचिन आवश्यक रहेको बताएका छन्। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्कने चेतावनी दिएका छन्। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सांसद पूर्णबहादुर तामाङले रक्षा मन्त्रालय नै ठेक्कापट्टामा लागेको भन्दै रक्षा मन्त्रालयले सुरक्षा व्यवस्था चुस्त बनाउने हो कि ठेक्कापट्टामा लाग्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले निर्माण व्यवसायको माग पूरा नगरे आफूले सांसद पद त्याग्ने पनि बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरू फ्लिपकार्टमा मात्र एकीकृत हुने नभई जस्तोसुकै बेलामा एकीकृत हुनुपर्ने बताउनुभयो। उहाँले छिटो काम सम्पन्न गर्ने कुरामा पनि सबै निर्माण व्यवसायीहरू लाग्नुपर्ने बताउनुभयो। उहाँले लामो ग्याप गरेर भुक्तानी नरोक्न सरकारलाई सुझाव दिँदै प्रत्येक महिनाको ग्याप राखेर रकम भुक्तानी गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले निर्माण व्यवसायीहरू सरकारबाट नै ठगिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारको काम निर्माण व्यवसायीहरूले गरेकाले कामको भुक्तानी सबैभन्दा पहिला गर्नुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायी नेपालको मुहार फेर्ने जमात भएकाले बाटोमा खडा हुने अवस्थाको बाध्यकारी अवस्था नबनाउन चेतावनी पनि दिनुभयो। विरोध कार्यक्रममा महासंघका पूर्व अध्यक्ष यक्षध्वज कार्कीले ढुङ्गा माटोसँग खेल्ने निर्माण व्यवसायीहरूलाई सडकमा आन्दोलन गर्न बाध्य नबनाउन सरकारसँग आग्रह पनि गर्नुभएको छ। थापाथली क्याम्पसमा इन्जिनियरिङ पढाइको शुल्क मनमानी ढङ्गले बढाउन खोजेको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियनले त्रिवी इन्जिनियरिङ संस्थान आइओईले इन्जिनियरिङ पढाइको शुल्क मनमानी ढङ्गले बढाउन खोजेको भन्दै प्रदर्शन गरेको। विद्यार्थीले इन्जिनियरिङ पढाइको शुल्क सरकारले 140% बढाउन लागेको बताएका छन्। उनीहरूले त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान आइओईले 3,30,000 रुपियाँबाट बढाएर 7,77,000 रुपियाँ बनाउन नहुने भन्दै त्यसको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै थापाथली क्याम्पस सानो क्षेत्रमा सञ्चालनमा रहेको भन्दै इन्जिनियरिङ क्याम्पसलाई अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले शिक्षामै राजनीति, देशको बेइज्जती, टियु युनिभर्सिटी रोज्ने कि टियु एयरपोर्ट, सरकारले झुटो आशा ठुलो निराशा देखायो, सरकार तिमी पनि मौन बसे म पनि मौन बसिदिन्छु, तर तिमी दरबारमा बस म सडकमा, 140% फी बढ्ने, गरिबले पढ्ने कि नपढ्ने लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। गैर सरकारी संस्था महासंघ नेपालले गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान नराख्न माग गरेको छ। गैर सरकारी संस्था महासंघ नेपालले आयोजना गरेको नेपालको कर प्रणाली र सामाजिक संस्थाहरूको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा गैर सरकारी संस्थाहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सरकारले गैर सरकारी संस्थाहरूलाई भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुने बताएका छन्। उनीहरूले राजस्व अनुसन्धान कार्यालयहरूको करको दायरामा ल्याएर दर्ता भएर कार्ययोजना बनाएदेखिको कर तिर्नुपर्ने भन्दै दबाब दिएको गुनासो गरेका छन्। उनीहरूले गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुने भन्दै सरकारले गैर नाफामूलक संस्थालाई भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुने बताउनुभयो। उनीहरूले राजस्व कार्यालयहरूले करको दायरामा ल्याएर दर्ता भएर कार्ययोजना बनाएदेखिको कर तिर्नुपर्ने भन्दै दबाब दिएको गुनासो गरेका छन्। उनीहरूले गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुने भन्दै सरकारले कर लिन नहुने बताउनुभयो। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था नेपालका महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदीले सरकारले गैर नाफामूलक संस्थाहरूलाई भ्याटमा ल्याउने प्रावधान राख्न नहुने बताउनु भएको छ। उहाँले संस्थाको 50 लाखभन्दा बढीको कारोबार गर्ने भ्याटमा जानुपर्ने प्रावधान ल्याएको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरूले नाफा कमाउने र भ्याटमा जानु नपर्ने बताउनु भएको छ। उहाँले गैर सरकारी संस्थाहरूले नाफा कमाउने र भ्याटमा जानु नपर्ने बताउनुभयो। उहाँले संस्थाहरूले 2 करोडको काम गरे पनि बीचमा पुलको काम मात्रै गरेको बताउनुभयो। उहाँले माइक्रो फाइनान्सहरूसँग मिलेर काम गर्ने संस्थाहरूको कमाइले अन्य व्यवसायी संस्थाहरूलाई एउटै खाल्डोमा हालेर हेरिएको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरू कसैले पनि कमाउँछ भनेर कर तिर्नु पर्ने भन्दै अहिले खरिद ऐनभित्र रहेर काम गरेको बताउनुभयो। नेपालमा उत्पादन हुने हाते कागजको मेला सम्पन्न भएको छ। नेपाली कागजबाट बनेका सामग्रीहरू स्वदेशी होटलहरूमा बढीभन्दा बढी प्रयोग होस् भन्ने उद्देश्यका साथ नेपाल हाते कागज सङ्घ र नेपाल होटल सङ्घको संयुक्त आयोजनामा काठमाडौँको एक होटलमा सुरु भएको मेला सम्पन्न भएको हो। मेलामा 15वटा स्टलहरू रहेको नेपाल हाते कागज सङ्घका अध्यक्ष किरण कुमार ढङ्गोलले जानकारी दिनुभयो। उहाँले हाते कागजबाट निर्मित सामग्रीहरू नेपालका होटलहरूमा बढीभन्दा बढी प्रयोग होस् भन्ने उद्देश्यले मेला आयोजना गरिएको जानकारी दिनुभयो। नेपाली कागजबाट बनेका सामग्रीहरू प्राय तेस्रो मुलुकमा निर्यात हुँदै आएको छ। नेपालले जर्मनी, बेलायत, जापान, फ्रान्स लगायतका 80 देशमा हाते कागज निर्यात गरेको छ। हाते कागज उत्पादनका लागि नेपालमा 110 भन्दा बढी उद्योग दर्ता छन्। उद्योग दर्ता नगरी घर घरमा समेत हाते कागज उत्पादन हुँदै आएको छ। पछिल्लो समय नेपालमा उत्पादन हुने हाते कागज निर्यात पनि वृद्धि हुँदै गएको जनाइएको छ। तर नेपाली कागज उत्पादनका लागि कच्चा पदार्थको अभाव भएपछि बजारको माग धान्न गाह्रो परेको व्यवसायीहरूको गुनासो रहेको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले मुलुकको कठिन समयले निजी क्षेत्रको सहकारी माग गरिरहेको बताउनु भएको छ। ढकालले महासङ्घको नेतृत्व लिएर 100 दिनमा गरेका कामहरूको विषयमा पत्रकार सम्मेलन गरेर जानकारी दिँदै यस्तो बताउनुभयो। उहाँले सङ्कटमा पुगेको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने कठिन समयमा मुलुकले निजी क्षेत्रको सहकारी खोजेको बताउनुभयो। उहाँले विगतको समयदेखि नै आफूले निजी क्षेत्रका मुद्दाहरू एउटै भएकाले सहकारी आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मुलुकमा धेरै क्षेत्र विभाजित भइरहेका बेला निजी क्षेत्रका छाता सङ्गठन नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स एकै ठाउँ आउनु सुखद पक्ष भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय निजी क्षेत्रका माग र प्रतिक्रिया संयुक्त रूपमा दिँदा निजी क्षेत्र एकताको सन्देश गएको समेत बताउनुभयो। बजेट र मौद्रिक नीतिमा निजी क्षेत्रका सुझाव एउटै रहेको उहाँको भनाइ छ। उहाँले निजी क्षेत्रले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खानीजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषय समेटिए पनि तत्कालको समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले विगतमा आयात निरुत्साहित गर्ने र चालु पुँजी कर्जा मार्गदर्शनले समस्यामा पारेको भन्दै यसले बाह्य क्षेत्र सन्तुलित बनाए पनि मुलुकभित्रको अर्थतन्त्रमा मन्दी आएको बताउनुभयो। उहाँले मौद्रिक नीतिमा निजी क्षेत्रको ठूलो अपेक्षा भए पनि नीतिले त्यसलाई सम्बोधन गर्न नसकेको बताउनुभयो। रुसले युक्रेनले पछिल्ला 2 महिनामा गरेको प्रतिकार कारबाहीको क्रममा 43,000 सैनिक गुमाएको उल्लेख गरेको छ। रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत जुन र जुलाई महिनामा मात्र त्यति युक्रेनी सैनिकहरूले ज्यान गुमाएको उल्लेख छ। रुसले युक्रेनका 4,900 ठूला सैन्य हतियार नष्ट गरेको पनि बताएको छ। 447 आर्टिलरी र मोर्टार पनि युक्रेनले गुमाएको रुसले बताएको छ। रुसी सरकारी विश्व च्यानल आरटीले उल्लेख गरे अनुसार अमेरिका, पोल्यान्ड, फ्रान्सदेखि जर्मनीले युक्रेनलाई दिएका धेरै हतियार नष्ट भएको पनि रुसले दाबी गरेको छ। भारतीय सर्वोच्च अदालतले कांग्रेस नेता राहुल गान्धीको सजायमा रोक लगाएको छ। मोदी थर प्रकरणमा गान्धीलाई यसअघि सुरतको तल्लो अदालतले तोकेको 2 वर्ष कैदको सजाय सर्वोच्च अदालतले रोकेको बीबीसी हिन्दीले जनाएको छ। यसअघि भारतको गुजरात उच्च अदालतले गान्धीको पुनरावेदन खारेज गरेपछि गान्धी सर्वोच्च अदालत गएका हुन्। सर्वोच्च अदालतले सजायमा रोक लगाएसँगै उनको सांसद पद पुनर्बहाली भएको छ। सर्वोच्चले कांग्रेस नेता गान्धीमाथि यथेष्ट प्रमाण बिना नै 2 वर्षको सजाय सुनाइएको भन्दै सर्वोच्चले सजायमा रोक लगाएको बीबीसी हिन्दीले जनाएको छ। अदालतले गान्धीलाई त्यस्ता टिप्पणी गर्नुअघि विचार पुर्याउन समेत आग्रह गरेको छ। सुरतको तल्लो अदालतका मुख्य न्यायाधीश मजिस्ट्रेटले 23 मार्चमा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको आदेश लगतै राहुलको सांसद पद गुमेको जनाइएको छ। भारतमा 2 वर्षभन्दा बढी कैद सजाय पाएका सांसदको सदस्यता पद खारेज हुने कानुन छ। सन् 2019 को चुनावी सभामा सबै चोरको थर मोदी नै किन हुन्छ भन्दै गरेको भाषणका कारण गान्धीमाथि मुद्दा परेको जनाइएको छ। भारतको उत्तराखण्ड प्रदेशमा रहेको गौरीकुण्डमा पहिरोमा परेर कम्तीमा 13 जना नेपाली नागरिक बेपत्ता भएका छन्। पहिरोमा पुरेर जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 3 चौर गाउँका एकै परिवारका 7 जना सहित कम्तीमा 13 जना बेपत्ता भएको जनाइएको छ। बेपत्ता उनीहरूमा हुम्ला जुम्लामा रहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहिरोले उनीहरू बसेको होटल बगाएको जनाइएको छ। गौरीकुण्डमा रहेका 3 वटा होटल पहिरोले बगाएको छ। जुम्लाको पातारासी गाउँपालिकाका उपाध्यक्ष झुनमाया रोकाले वडा नम्बर 2 र 3 का गरी 11 जना हराएको जानकारी आएको र थप बुझ्ने काम भइरहेको बताउनु भएको छ। जुम्लाकी सांसद कान्तिका सेजुवाल दिल्लीमा रहेको नेपाली दूतावासमा 16 जना नेपाली हराएको जानकारी आएको थाहा भएको र थप पुष्टि गर्ने काम भइरहेको बताउनुभयो। यसैबीच गृह मन्त्रालयले भारतको उत्तराखण्ड राज्यमा भएको पहिरोमा परि बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। स्थानीय हिलवाणी न्युज पोर्टलले पहिरोमा नेपाली नागरिक बेपत्ता भएको समाचारलाई उद्धृत गर्दै समन्वयका लागि पत्राचार गरेको गृह मन्त्रालयले जनाएको छ। क्रिकेटर ज्ञानेन्द्र मल्लले खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका छन्। एक पत्रकार सम्मेलनको आयोजनामा भावुक बन्दै उनले सन्यासको घोषणा गरे। ज्ञानेन्द्रले अब आफ्नो नयाँ यात्रा प्रारम्भ भएको बताएका छन्। आफ्नो क्रिकेट करियरबाट सन्तुष्ट रहेको उनको भनाइ छ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रँदा 100% दिने प्रयास गरे। आएका कठिन परिस्थितिलाई सिकाइका रूपमा लिई समग्रमा निकै सन्तुष्ट छु उनले भनेका छन्। ज्ञानेन्द्रले पत्रकार सम्मेलनमा आफ्नो पत्नीबाट निकै साथ पाएको बताए। आफ्नो छोरीलाई पनि सम्झी छोरीका नाम लिँदा उनको गला अवरुद्ध भएको थियो। यत्रो वर्ष क्रिकेट खेले प्रकृतिको नियम नै हो, हुनुपर्छ, भित्रैदेखि फिल गरेको कुरा भनेको यही ठिक समय हो उनले भनेका छन्। राष्ट्रिय खेलाडी भएपछि आफूले पूर्ण रूपमा योगदान दिन नसक्दा बसिरहनु ठिक नरहेको सोचेको उनले बताएका छन्। ज्ञानेन्द्रले भने धेरै अगाडिदेखि नै आफ्नो दिमागमा आइरहेको थियो, फेरि अझै पुस गर्नुपर्छ भन्ने लाग्यो। अहिले टिम राम्रो छ, ब्यालेन्स छ, यही ठिक समय हो भन्ने लागेर यस्तो निर्णय गरेको हो उनले भनेका छन्। यसैबीच नेपाली क्रिकेट टिमका पूर्व कप्तान द्वय पारस खड्का र ज्ञानेन्द्र मल्ल बीचको केमिस्ट्री धेरैलाई थाहा नै छ। दुवै राष्ट्रिय टिममा छँदा मैदानभित्र उनीहरूको जति ट्युनिङ मिल्थ्यो मैदान बाहिर पनि उनीहरू बीच
उत्तिकै बलियो दोस्ती थियो। मैदान बाहिरको दोस्ती अहिले पनि कायम छ। शुक्रबारबाट ज्ञानेन्द्रले पनि क्रिकेटमा सन्यास लिएका छन्। 2 वर्ष अघि पारसले जुन मिति सन् 19 मा सन्यास लिएका थिए, ज्ञानेन्द्रले पनि त्यही दिन रोजे। यसबाट पनि उनीहरू बीच कति केमिस्ट्री मिल्छ भन्ने अनुमान लगाउन सकिन्छ। पत्रकार सम्मेलनमा ज्ञानेन्द्रले बारम्बार पारसलाई सम्झिएका थिए। पत्रकार सम्मेलनमा ज्ञानेन्द्र हिँड्ने तर्खर गर्दै थिए। अचानक त्यहाँ उपस्थित भए पारस। उनले ज्ञानेन्द्रलाई अङ्कमाल गरी हात मिलाएर भने ह्यापी रिटायरमेन्ट। केही भावुक मुद्रामा रहेका ज्ञानेन्द्र पारसलाई भेटेपछि उज्यालिएका थिए। पारसले माहौललाई हल्का बनाउन खोज्दै भने आजबाट हामी दुवै एउटै क्लबमा भयौँ। दुवैले फोटोका लागि पोज पनि दिए। ज्ञानेन्द्रको पत्रकार सम्मेलनपछि पारसले फेसबुकबाट पनि उनलाई मिठो सन्देश दिएका थिए। नेपाली क्रिकेटमा गरेको अनवरत सेवाका लागि उनले आभार पनि प्रकट गरेका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई मुटु रोग के हो, मुटु रोगको लक्षण, रोकथाम, उपचार पद्धति र यसबाट बालबालिकामा पनि मुटु रोगको सङ्केतहरू देखिन सक्छ, कस्तो हुन सक्छ त्यो भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मुटुमा लाग्ने विभिन्न रोगहरूलाई समग्रमा 2 किसिमले विभाजन गर्न सकिने बताइन्छ। एउटा जन्मजात मुटु रोग, जुन मान्छे जन्मिँदै कुनै न कुनै मुटु रोग लिएर आउने गर्छ। वयस्कमा हृदयघात, मुटु फेल, मुटुको बाथरोग, मुटुमा पानी जम्ने, मुटुका भल्भहरू खराब हुने लगायतका मुटुमा समस्या देखिन्छ। अर्को जन्मजात मुटु सामान्य देखिने एकदम जटिल खालका हुन्छन्। त्यसमा सामान्यमा मुटुमा प्वालदेखि मुटुको मुख्य नली उल्टो बस्ने, बच्चा जन्मिँदा नै निलो हुने कडा खालका मुटु रोगी पनि हुन सक्छन्। कार्डियो सर्जन र कार्डियोलोजिस्ट काम के हो त? आम सर्वसाधारणले मुटुको उपचार गर्ने चिकित्सक सबै कार्डियोलोजिस्ट हुन् भन्ने बुझ्छन्, तर मुटुको उपचार कार्डियो सर्जन र कार्डियोलोजिस्ट 2 विशेषज्ञ चिकित्सकबाट हुन्छ। मुटु सम्बन्धी समस्या भएको व्यक्तिलाई भर्ना गरेर उपचार गर्ने, औषधि दिने र मुटु नचिरी हात खुट्टाको नसाबाट पाइप छिराएर बन्द भएको रक्तनली खोल्ने, बन्द भएको भल्भ खोल्ने काम कार्डियोलोजिस्टको हो उहाँले भन्नुभएको छ। बेहोस बनाएर मुटुलाई चिरेर शल्यक्रिया गर्ने, मुटुको भल्भ फेर्ने काम भने कार्डियो सर्जनको रहेको बताइएको छ। त्यसो त बालबालिकामा देखिने मुटु रोग के हो? बालबालिकामा मुख्यतया 2 किसिमको मुटु रोग बढी देखिने गरेको कोजुले बताउनु भयो। एउटा जन्मजात मुटु रोग, जस्तो मुटुमा प्वाल हुने, मुटुको भल्भ असामान्य हुने आदि। अर्को 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकालाई घाँटीको सङ्क्रमण भएर मुटुको बाथ रोग र मुटुमा पानी जम्ने समस्या हुन सक्छ। कुनै बालबालिकामा मुटुको धड्कन तलमाथि हुने समस्या पनि हुन सक्छ। बालबालिकामा मुटु रोगको सङ्केत कस्तो हुन्छ त? बच्चाको शरीर निलो भएको छ भने उसमा मुटुको समस्या हुन सक्छ। बच्चा थोरै बोल्दा पनि थाक्छ, मुटुको धड्कन छिटो भएको छ, अलिकति हिँड्दा पनि श्वासमा गर्छ, बारम्बार निमोनिया भइरहन्छ, उमेरअनुसार बढेको छैन भने पनि बच्चाको मुटुमा समस्या छ कि भनेर शङ्का गर्नुपर्ने बताइन्छ। अहिले नयाँ प्रविधिको विकाससँगै गर्भावस्थाको 18 महिनामै फिटल इको कार्डियोग्राफी गरेर बच्चाको मुटु समस्या भएको पत्ता लगाउन सकिने जनाइएको छ। मुटु रोगका कारणहरू के हुन सक्छन्? बच्चामा देखिने जन्मजात मुटुको एउटा प्रमुख कारण वंशानुगत नै हुने बताइन्छ। साथै यो रोग विभिन्न कारणको सम्मिश्रणबाट हुने सम्भावना छ। गर्भाशयमा आमाले चुरोट रक्सीको सेवन गरेको छ, विभिन्न औषधिको सेवन गरेको छ भने बच्चामा मुटुको समस्या देखिने सम्भावना छ। गर्भावस्थामा विभिन्न भाइरल इन्फेक्सन भएको छ। महिलामा पहिलादेखि भएका केही रोग जस्तै मधुमेह, उच्च रक्तचाप छ भने पनि बच्चामा मुटुको समस्या देखिने सम्भावना हुने जनाइएको छ। यसको उपचार: बच्चाको मुटुमा प्वाल छ भने त्यसलाई बन्द गरेर राखेर उपचार गर्ने होइन। मुटुको बाथ रोग लाग्ने नदिन विभिन्न रोकथाम गर्नुपर्छ, जसका लागि खोप लगाउनुपर्छ। बाथको कारण भल्भ बिग्रियो भने भल्भमै परिवर्तन गरेर उपचार गर्न सकिन्छ। मुटुमा पानी जम्ने समस्या भने पानी झिकेर उपचार गर्न सकिन्छ। सङ्क्रमणका कारण पानी जमेको छ भने सङ्क्रमणको पनि उपचार गर्नुपर्छ। अहिले करिब 90% मुटु रोगको उपचार नेपालमै सम्भव रहेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूले मुटु रोग, यसको लक्षण, रोकथाम र उपचारको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारको अन्त्यमा जहिले पनि हामीले एउटा हेल्थ टिप्स प्रस्तुत गर्दै आएका छौँ। हामीले प्रस्तुत गरेका यी हेल्थ टिप्सहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन, इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।